पछिल्लो पटक सदरमुकाम बेनी र बेनी नगरपालिकाका क्षेत्रमा किशोर किशोरीहरू हुक्का सेवनको लत अत्याधिक बढी लागेको भने यहाँका समुदायबाटै गुनासो आएर नगरपालिकाले नियमन गरिदिनु पर्यो भन्ने भइसकेपछि हामीले नियमनको अभ्यास सुरु गरेका छौँ। यही फागुनको 16 गतेदेखि हामीले हुक्का नियन्त्रणको स्ट्रिक्टली प्रक्रियामा अगाडि लान्छौँ। स्थानीय सरकार सञ्चालन 2074 परिच्छेद 2 11 नम्बर बुँदाको यहाँको 14 पनि हामीलाई दिएको छ। स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमका उपभोग्य वस्तुको बेचबिखन उपयोग तथा वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण अनुगमन र नियन्त्रण गर्ने गरी अधिकार चाहिँ स्थानीय तहलाई दिएको भएको कारण हामीले हुक्कालाई नियन्त्रण गर्ने गरी कार्यविधि तयार गरेको छ र कार्यविधिमा सुरुमा सूचना मार्फत र दोस्रो पटक होटल व्यवसाय गर्नेहरूलाई त्यो सामग्रीहरू राम्रोसँग उहाँहरूले आफैले व्यवस्थापन गर्न व्यवस्थापन नगरेर बेचबिखन गरेको भेटायो भने त्यसलाई पहिलो पटक नियन्त्रणमा लिने, दोस्रो पटकमा चाहिँ उहाँहरूलाई कारवाही गर्ने र तेस्रो पटकमा चाहिँ जरिवाना समेतको गर्ने गरी कार्यविधिको एउटा फर्मेट तयार भएको छ। गाडीमा चाहिँ मार्छ भर पर्नु छैन।